साथीभाइहरू, तपाईहरु कस्तो हुनुहुन्छ? तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु है। आज चाहिँ म के गर्नेवाला छु भने आज चाहिँ म फ्रिज सफा गर्नेवाला छु। अनि यहाँ चाहिँ सामान छ अहिले है। एकदम नसफा गरेको धेरै भइसकेको थियो नि त, धेरै मैला भइसकेको छ। अनि यो सामान निकालेर म सफा गर्नेवाला छु है। चाहिँ यहाँ सबै निकालिसकेको छु है। यति सारा मैला हेर्नुस् त। अन्त यो चाहिँ मलाई धेरै युजफुल लाग्यो। हाम्रो कृपा दिदीले भिडियो बनाउनु भएको रहेछ हैन। यत्रो वर्षसम्म मलाई थाहै थिएन हैन। फ्रिज यत्रो वर्षसम्म थाहै थिएन निक्लिन्छ भनेर हैन। अनि अन्त उहाँले गर्दा चाहिँ मलाई थाहा भए। हुँदो रहेछ यसरी। हेर्नु त। हे प्रभु। हो यस्तो हुँदो रहेछ नि त। अब यसलाई म सबै धुनेवाला छु। आफूले जानेको कुरा चाहिँ सेयर गर्नु पर्दो रहेछ गाइस। यसरी चाहिँ धेरै युजफुल लाग्यो हैन। यसरी अरूको भिडियो हेर्दाखेरि आफूलाई काम लाग्ने चिज हैन। आफूले नजानेको कुराहरू चाहिँ यसरी चाल पाउँदो रहेछ, थाहा हुँदो रहेछ। सो यो चाहिँ मलाई धेरै युजफुल लाग्यो है। यो चाहिँ एकदमै निस्किनै साह्रो पर्यो क्या, हार्ड रहेछ। त्यही भएर मैले निकालिनँ यसलाई चाहिँ यहीँबाट पुसिदिएको। मैले चाहिँ धोएँ है। मलाई त एकदम साह्रै लाग्यो धुनु। यति साह्रो मैला हो। चेप पुरा कताएर निकाल्नु पर्दो रहेछ। अनि यो कसरी लगाएको थियो दिदीले? क्र्याक गरेर लगाउनु भनेको छ है। प्रेस गर्नु पर्दो रहेछ। यो रहेछ यसरी हुँदो रहेछ। लु गाइस, अब चाहिँ फाइनली सफा भयो है। धोएर रेडी पारिसकेँ सबै मैले। अब चाहिँ म यसमा सामानहरू हाल्नेवाला छु। सामानहरू हालिसकेँ मैले गाइस है। माथि पनि मैले सफा गरेँ। गाइस, अब चाहिँ सबै सफाहरू गरिसकेँ है। अनि तपाईहरुलाई कस्तो लाग्यो है? सो आजको लागि यति नै गाइस। सी यू नेक्स्ट ब्लग। बाई बाई।